बिचमा घट्यो। आज यो जुन चाहिँ हामीले सानो सेवा गरिरहेका छौँ, यो चाहिँ हामीले है आज हाम्रो इमा सर उहाँले हाम्रो बिचमा रहेर धेरै धेरै सङ्गति गरे अनि उहाँको धेरै सम्झना हाम्रो बिचमा छोडिराख्नु भएको थियो। अनि उहाँले हप्तामा 5 दिन टिस्टामै बसेर सङ्गति गर्नुहुन्थ्यो अनि 2 दिन उहाँको स्थानीय मण्डलीमा। तर हामीलाई पनि एकदम यहाँनिर है कतिवटा प्रश्नहरू हाम्रो इमा सरको यादहरू झलझल यो आँखाको अगाडि हामीलाई पनि आइरहेको छ र धेरै बिर्सिनु खोज्दा पनि है बिर्सिनै सकेन। र अब यस्तो सबै कुरा उहाँको छाप घरमा बस्दा पनि धेरै सरको सम्झनाहरू आइरहने, किन उहाँले हामीलाई धेरै मात्रामा स्याहार सुसार गर्नुभयो नि त। त्यसले गर्दाखेरि अनि आज यो सानो सङ्गति मण्डलीको सरसल्लाह अनि यो कतिवटा फेसबुकद्वारा भाइहरूले अनि यो कता सर अब ठुलो दाजु ठुलो अङ्कलहरूको सबै सरसल्लाह अनुसार यो यसरी कतिवटा यो फेसबुक पेजहरूमा यो सेवा हाल्नुपर्छ भनिकन उहाँहरूको सल्लाहद्वारा यो सेवा सानो हामीले गरेका हौँ। अनि अब हिजो पनि हामीले जुममा है धेरैवटा कुराहरू हामीले सुन्यौँ सरको विषयमा। हामीले त्यो जुमद्वारा पनि आशिषित हामीले पाउन सक्यौँ अनि आशिषित हामी बन्न सक्यौँ। अब यस्तै हो, मान्छे यस्तै हुँदो रहेछ। किनभने सरसँग म शुक्रबारको दिन बात मारेको, यो कतिवटा मेसेज सर र मेरो मेसेज त्यो ट्याक्स गरेको मेरो फोनमा अहिलेसम्म छ। शुक्रबार बात मारेको सरले नै मलाई त्रिवेणी एकछिन गइदिनुपर्छ भनिकन उहाँले हाम्रै चर्चको बडी दिनु भएको थियो। अनि मैले प्रेमलाई लगिकन त्रिवेणीमा हामी रातिसम्म प्रेम र म त्यहाँनिर बसेर कतिवटा गर्नुपर्ने फोन मार्फत हामीले कतिवटा कुराहरू गऱ्यौँ। त्यहाँनिर उहाँलाई धेरै हेल्प गऱ्यौँ। अनि शुक्रबारको घटना हो यो। अनि शनिबार मेरो बात भएन, आइतबार पनि बात भएन। अनि आइतबार चाहिँ सर तल चर्चमा जानुभयो। अनि मेचको सेवामा बसिकन सरले त्यहाँनिर मलाई मेच चाहिँ लास्टमा दिनु है, म चाहिँ एकदमै मेच चाहिँ लास्टमा खान्छु भनिकन सरले लास्टमा मेच खाने बित्तिकै त्यहाँबाट यो भेटिहाल्नु नै भनिराखेर त्यहाँबाट निस्किनु भएको मान्छे। अनि आइतबार त्यतिकै भयो। सोमबार सर अन्त यही दिनहरूभित्र अब यो सर प्रभुको घरमा जानुभयो। अचम्म घटना हाम्रो जीवनमा घट्यो। अनि म त यो यस्तो त हुँदैन होला भनेर यो विषयले मलाई धेरै मन पोलिरहेको घोचिरहेको। अनि यो चाहिँ सरको जुन चाहिँ अस्तिको घटनाहरू सरको जीवनमा मलाई चाहिँ अन्त एकदम मनमा घोचिरहेको बोलिरहेको। तर मलाई ढुक्क भयो, एउटा दाजु हाम्रो माथि सुजन दाजुले पनि मलाई सान्त्वना दिनुभयो। अनि भाइ अब हामी पनि त्यस्तै भइरहेको छौँ। तर अब जे होस् हामीले सरको जुन छोडेको छापहरू, सरले जुन चाहिँ हामीलाई सिकाउनु भएको सेवाहरू हामी अब पुरा गर्नुपर्छ। अनि पो हामी सरको लागि भेट्न सक्छौँ। सरले जुन चाहिँ छोड्नु भएको सेवाहरू हामीले गर्नुपर्छ भनिकन उहाँले पनि यो मलाई राम्रो सान्त्वना दिनुभयो। अनि मैले पनि यही कुरालाई मनमा बुझ्न सकेँ। अनि मैले यही कुरा बुझेँ, दाजु धन्यवाद छ, तपाईँले ठिक भन्नुभयो भनिकन उहाँसँग मेरो बात भयो। अब सरको है अब धेरै
वर्ष मेरो सायद 13-14 वर्षको उमेरदेखि नै सरसँगको मेरो आज भेटघाट हो। यद्यपि त्यो उमेरमा धेरै म अब सङ्गतिमा त थिइनँ, र पनि अब सरले मलाई पढाउनु भयो। अनि सरलाई चाहिँ म एउटा है प्रभुको धर्मी जन, प्रभुको धर्मी सेवक पनि भन्न सक्छु। किनभने जुन समय सरले टिस्टामा भिजिटहरू गर्नुहुन्थ्यो, त्यति बेलाको समयमा हामी टिस्टा अब सर जस्तो मान्छे अब आजभन्दा धेरै वर्ष अगाडिको कुरा, म पनि सानै थिएँ, देखेको कुरा मैले होइन। किनभने सर त एउटा त्यति बेला स्कुटरमा हिँड्ने एकदम सर हो नि त, जस्तै भए हाई स्कुलको सर एउटा स्कुटरमा हिँड्ने। त्यति बेला टिस्टामा भएको स्कुटरहरू पनि थिएन, सर स्कुटरमा आउनुहुन्थ्यो। यति एउटा शरीरमा हेर्नु भने टिचर मान्छे, एउटा इज्जत कमाएको। तर पनि सरले मैले देखेको कुराहरू हो। किनभने हामी टिस्टामा जब प्रभुलाई पायौँ त्यति बेला हामी कोही पनि आज राम्रो गतिको थिएनौँ, एकदम गरिब। हामी झोपडीमा बस्ने, एउटा सिमेन्टको घर त कसैको पनि थिएन। अनि सिमेन्टको घर कसैको पनि थिएन है, हाम्रोमा ओढ्ने ओछ्याउने पनि थिएन भनौँ भने राम्रो गतिलो चालको। अनि सरले त्यो समयदेखि जसलाई बिमार भयो बोरामै घोडा टेकेर पनि सरले प्रार्थना गर्नुहुन्थ्यो। अनि मलाई त्यो कुराहरूले मनमा झस्काउँछ। उहाँ सरले चाहिँ साँचो सेवा गर्नुभएको हो, साँचो सेवा गर्नुभएको। किनभने आज गरिब दुःखीको घरमा आएर, पढ्ने ओछ्याउने राम्रो नभएको घरमा आएर घोडा टेकेर त्यो बिमारीको लागि, त्यो पीरको लागि प्रार्थना गरिदिनु चाहिँ आज धेरै जस्तो आज हामीलाई साह्रो पर्छ होला। तर सरले केही जस्तो पनि मान्नुहुन्थेन, त्यसरी प्रार्थना गरिदिएको हो। अहिले यो मान्छेहरूलाई कति उकुस भइरहेको छ सरले गर्नुभएको सेवालाई। उहाँले यो आलो सम्झना त्यसरी हृदयमा छापिएको छ। र यसरी सरले यो भिजिट गर्दै प्रार्थनाहरू गरिदिँदै हामीलाई डोर्याउनु भयो। अनि अहिले म यहाँनिर तपाईँहरू बिचमा उभिएर यो कुराहरू बताइरहेको छु। म पनि लेङफेङ अवस्थामा आज त्यो आलु बगडा जस्तो रातो आँखा बनाएर जे पायो त्यही खाएर हिँडिरहेको अवस्थामा यो सायद 2009को कुरा। अहिले सरले मलाई त्यो मसँग धरान जानुपर्छ भनिकन सरले मलाई भन्नुभयो। अनि मैले एकैपल्टमा माने। अनि खास सरले चाहिँ किन मलाई त्यसरी खोजेको रहेछ, किन मलाई यसरी नेपालहरूको है काठमाडौँ यता पोखराहरू यसरी सङ्गतितिर लानुभयो। सरले चाहिँ मेरो लागि धेरै प्रार्थना गरेको रहेछ। अनि मलाई जहिले पनि भेट्दा भन्नुहुन्थ्यो, एकदम गवाई ठिक राख्नुपर्छ, साक्षी बिगार्नु हुँदैन। अब तिमीहरू छ मण्डलीमा, तिमीहरूले गर्नुपर्छ सेवा भनिकन सरले मलाई जहिले पनि एउटा मेरो गुरुबाउ टिचर मात्र नभएर उहाँ मेरो बाबु। अनि मलाई जुन प्रभुको पक्षमा बाटोमा उभाउनको लागि उहाँले धेरै मेरो लागि प्रार्थना, अनि मलाई सङ्गतिहरूतिर पनि सरले त्यसरी मलाई डोर्याउनु भयो। अनि आजको दिन आज सरहरूको प्रार्थनाको उत्तर अनुसार यसरी मण्डलीमा सानोतिनो सेवा गरेर तपाईँहरूको बिचमा यसरी बसिरहेको छु होइन। अनि मलाई मात्रै होइन, हामी सबैलाई सरले जुन छाप छोड्नुभयो। अनि आजभन्दा कति दिन अगाडि होला, 18-20 दिन अगाडि हो बत्तिसमाको सेवा भएको। अचम्म होइन, हेर्नुहोस् त, बत्तिसमाको सेवा भयो, सेकेन्ड हप्ता लकडाउन भयो, त्यहाँदेखि थर्ड हप्ता 3 हप्ताको बादमा चाहिँ सर प्रभुको घरमा जानुभयो। यो त
सोच्दा पनि नसोच्ने कुरा हाम्रो लागि। राम्रै मान्छे, मेरोमा यहाँ फोनमा भोइस मेसेजहरू सुन्दा त म अझै पनि आँखाबाट आँसु आइबस्छ, मन दुखिबस्छ। यो अचम्मको घटना घट्यो। अनि सरलाई चाहिँ म अन्त बिर्सिनु नसकेको कारण चाहिँ आज सर र मेरो सर भए तापनि उहाँ र मेरो चाहिँ एउटा घनिष्ठ हाम्रो एउटा सङ्गति थियो। एकदमै मलाई केही कुराहरू आज मण्डलीमा कसैलाई भन्नु नसकेको कुराहरू सरसँग गएर मिलाउँथेँ मैले। सरले त्यो 5 मिनटमै मलाई सबै कुरा छ्याङ्गै बनाइकन ढुक्क बनाइकन मलाई पठाउनुहुन्थ्यो। उहाँमा भएको गुणहरू चाहिँ यस्तो गुणहरू थियो। यसरी मलाई उहाँले प्रभुको पक्षमा खडा हुनको लागि एकदमै मरिमेट्नु भयो। अनि सरको चाहना चाहिँ के थियो भनेदेखि यो बिग्रेको, यो काम लाग्दैन, यो फर्किँदैन प्रभुमा, कहिले पनि भनेन मलाई। अनि मलाई गरेको प्रेम सरले देख्छ पनि म प्रभुको सेवा कहिले टुटाएन त्यहाँदेखि उसो। अनि एल्सदाईमा सायद 2018-19 हुनुपर्छ, 18-19 त्यहाँनिर लोकल युथ सेवाहरू हुँदा पनि सरले मलाई त्यहाँनिर गवाईको लागि यो सेवाहरू जिम्मा दिनुभएको थियो। अनि सरको चाहिँ एउटा ठुलो चाहना थियो मण्डली सम्हाल्नुपर्छ भनिकन। धेरै छापहरू सरले छोडेर जानुभयो। अब यो कतिवटा यहाँनिर मेसेज दिँदा पनि यो सरले कोरोना भाइरसले चाहिँ आज विश्वासीहरूलाई पनि लाग्छ, विश्वासीहरू चाहिँ मर्दैन होइन, विश्वासीहरू पनि मर्छ भनिकन सरले यो वचनहरू आज तपाईँ हामीलाई सबैलाई थाहा छ। बुझ्नुभयो? यहाँ मैले सायद यो मैले सेयर गर्नु खोज्दा पनि यो कुराहरू सेयरै हुन सकेन। हेर्नुहोस् ल, के साह्रो सोधेको मेरो प्रश्न छ एउटा पहिलाको, जसले बक्समा लिइसक्यो, यति वर्ष भयो प्रभुको सेवा गर्दैछ, चैनको निन्द्रा छ कि भइ छ, त्रास छ, डर छ? के हो कोरोना भाइरसले हामीलाई लाँदैन? यो होइन, हामी स्वर्गीयमा छैनौँ, हामी एउटा मण्डलीको स्वर्गीयको राज्यमा त छौँ। यदि संसारको मान्छेलाई कोरोना लाग्छ भने तपाईँले मलाई कोरोना लाग्छ, किन लाग्दैन? तर कोरोना लागे तापनि म कोरोनाले गयो भने तयारी छु भन्नु सक्नुहुन्छ? यो होइन, हामीले सोच्नु हुँदैन। हामी चाहिँ अरू प्रभुलाई पायो हामीले संसारमा खुसी देखाउनु हुँदैन। संसारको तिमीले प्रभुलाई पायो भने बिमार जाति हुन्छ, तिमीले प्रभुलाई पायो भने कहिले पनि दुःख हुँदैन, तिमीले प्रभुलाई पायो भने सुखै सुख हुन्छ भन्ने खालको त्यो सुसमाचार सुन्यो भने त नि पछि ठोकर खान्छ, धोका हुन्छ। प्रभुले कहिले पनि भनेको छैन मेरो पछि लाग्यो भने तिमीलाई कुनै घटी कमी हुँदैन, कुनै दुःखै म। सरले यो है अलिकति मात्रै सुनाएको, सरले यसरी कुराहरू पनि हाम्रो बिचमा गर्नुभएको थियो। अनि बक्तिस्माको त्यो जुन चाहिँ सेवामा पनि सरले कहिले मेच टुटाउँदैन भनिकन यो कुराहरू गर्नुभएको रहेछ। यहाँनिर त्यो मेसेजको बेला चाहिँ म सन्डे स्कुलमा गएर सन्डे स्कुल चलाएको थिएँ, सुन्नु पाइनँ। अनि कहिले पनि मेच टुटाउँदिन भन्नुभएको पनि सरले त्यो वचन पनि पुरै गर्नुभयो। किनभने सन्डेको दिन गयो, सरले मेच खाएर आउनुभयो, त्यहाँदेखि त्यसरी नै सोमबार सर एडमिट हुनुभयो। त्यहाँदेखि त्यो आइतबारको दिन चाहिँ 10 बजी प्रभु घरमा गइहाल्नु भयो। किनभने 10 बजी उता त मेचको टाइम हुन्छ। सरले अगाडि नै मेच खाएर पनि सर रेडी भएर यसरी जानुभएको रहेछ। मलाई पनि यही कुराहरू धेरै सताए, तर प्रभुको वचनले मलाई सान्त्वना दिँदै गयो। हाम्रो बिचमा जवानहरूको बिचमा धेरै सरले ब्रदर्स ग्यादरिङमा सबैलाई आशिष गर्ने मौका दिनुहुन्थ्यो। आज हामीलाई हप्तै पछि
आशिष बढ्ने मौका दिनुहुन्थ्यो। अनि कहिले पनि सरले चाहिँ भन्नु भएन कि तैँले वचन उल्टापाल्टा भने जानेनस् हौ भनेर कहिले भन्नु भएन। सरले प्रार्थना गर्नुहुन्थ्यो, जुन जुन वचनहरू जुन जुन भाइहरूले बाँड्यो अथवा बाँड्थे त्यहाँनिर आशिषहरू बाँड्दा अनि त्यो वचनहरू मैले पनि प्रेरणा पाएँ, मैले त्यो कुराबाट सिक्ने मौका पाएँ भनिकन सरले चाहिँ उत्साह दिनुहुन्थ्यो। कहिले पनि त्यो भाइ हामीलाई जुन आशिष बाँड्नु दिएको कुरामा हामीलाई तलमाथि कहिले पनि भन्नु भएन। अझै हामीलाई सरले प्रार्थना गरिदिनुहुन्थ्यो, अझै हामीले बल पाउने कारणहरू बन्दथ्यो। त्यसरी हाम्रो बिचमा सरले सङ्गति गर्नुभयो। किनभने यो जग्गामा चाहिँ सरले अहिलेदेखि होइन, सायद म 14 सालको उमेरमा होला, अहिले म 36 साल पुगिसकेको छु। 14 सालको उमेरमा मेरो ठुलो एक्सिडेन्ट पर्दा पनि उहाँहरूले धेरै मेरो अपरेसनको लागि, हाम्रो त अब सबैजना गरिब, बाउआमा पनि गरिब, टिस्टामा मन्डली पनि थिएन। अनि पैसा रुपियाँ कसकोमा भनेर लुटी ल्यायो, भुटी खायो। आज त्यो समयमा सरले चाहिँ यहाँ टिस्टामा भिजिट गर्नुहुन्थ्यो। हामी 4-5 घरमा, 4-5 घरमा 4-5 घरको अवस्था त्यस्तै हो। अनि एउटा घरमा जानुभयो, त्यो घरको अवस्था झन् कस्तो हो, न ओढ्ने छ न ओछ्याउने छ, बडीको साडी ओछ्यायो, साडी नै ओढ्यो। अब त्यस्तो अवस्था, कस्तो अवस्था थियो होला टिस्टाको त्यो समयको कुरा गर्दैछु। अब एउटा सर हेर्नुहोस् है, सर मान्छे भएर त्यो घरमा गएर प्रार्थनाहरू गरेको कारणले गर्दा अहिलेसम्म प्रभुको घरमा उहाँहरू सङ्गति गरिराख्नु भएको छ। अहिले प्रभुले आशिषित बनाउनु भएको छ। अब मैले यो एकदम सत्यताको कुराहरू गरिरहेको छु यहाँनिर। सरले जुन गर्नुभएको सेवा गरेको हो यो मैले। अहिले हामीलाई शरम लाग्छ, अलिक गरिब दुःखीको घरमा, लाटा लुटी भएको घरमा प्रार्थना गरिदिनु हामीलाई शरम लाग्छ। तर सरले गएर यो सेवा पुरा गरेको हो। आज जुन मण्डलीमा हामी सेवा गर्दैछौँ, धेरै यो मण्डली बनाउन सजिलो थिएन। सरको कारणले गर्दा यो मण्डली सुरु भयो। सरले यो यहाँनिर धेरै सिस्टमहरू सरले यहाँनिर छोडिराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि सरको साथ हामीसित कहिले पनि मेटिनेवाला छैन। अनि सरको जुन सेवा देख्दाखेरि अनि म चाहिँ उहाँलाई एउटा धर्मी प्रभुको दास भनिकन पनि उहाँलाई नाम दिन सक्छु। किनभने उहाँले धार्मिक काम गरेर जानुभयो। यो उहाँले गर्नुभएको सेवा, यसरी सेवा गरे। यस्तो घरहरूमा गएर उहाँले प्रार्थनाहरू गरिदिएको थियो। अनि अहिले उहाँको भिजिट, उहाँको सङ्गति, उहाँले गर्नुभएको सेवाको आशिषको भागीदार हामी बनिएका छौँ। कहिले पनि बिर्सिनु सक्दैन। कुनै पनि सन्डे स्कुलको सेवा हामीले गर्दाखेरि उहाँले सबै सन्डे स्कुलमा नै उहाँ आइदिनुहुन्थ्यो। हामीलाई धेरैवटा कुराहरूमा सहायता पुर्याइदिन उहाँले पुरै यो सन्डे स्कुललाई समय दिनुहुन्थ्यो। यस्ता प्रभुको महान दासलाई हामीले हाम्रो बिचबाट गुमाएका छौँ। म चाहिँ भन्छु, हाम्रो इमानुएल सर, इटी सर भन्छ टिस्टामा है, हाम्रो इमानुएल सर, इटी सर चाहिँ यहाँ जापक्कै थियो। उहाँ यद्यपि उहाँ डिकन भए तापनि यो सानो मण्डलीमा हामीलाई धेरै उहाँले सहायता गर्नुभएको हो। मलाई पनि प्रभुमा उठाएर अहिले यो जग्गामा सानोतिनो सेवा गर्नु उहाँकै ठुलो भूमिका र उहाँकै प्रार्थना, उहाँकै हात छ। अब म त एउटा बिग्रेको मान्छे त थिएँ, कसैले पनि गर्न नगनेको, भाइ यो गर्नुपर्छ भनेर कसैले सरसल्लाह नदिएको बिग्रेको मान्छेलाई कसले सोध्छ र?
बिग्रेको मान्छेलाई त कसैले सोध्छ। तर सरले सबै कुरा थाहा भए तापनि मेरो कहिले पनि जो खतम छ त्यो बिग्रिस भनेर कहिले पनि भन्नु भएन। उल्टा मलाई त्यो त ट्यालेन्टेड मान्छे पो त हो केटा, त्यो त एउटा ट्यालेन्ट भएको मान्छे हो है, सेवा गर्नुपर्छ भन्दाखेरि मलाई पनि खुसी लाग्यो। के ट्यालेन्टेड चाहिँ जेठो भएको थियो। अनि यसरी मलाई मात्रै होइन अरूलाई पनि यसै गर्नुभएको हो। तर अब कुरा गर्दै जाँदाखेरि धेरै सरले गरेको कुराहरू आउँछ, यादहरू आउँछ। तर जे होस् मैले परमेश्वरको वचन पाएँ। तर परमेश्वरको वचन पाएर म ढुक्कै छु। अब म बेसी भनि पनि राख्दिनँ, हाम्रो वचनको सेवा हुन्छ। त्यो छोटो मैले सरको र हाम्रो सम्बन्धमा हाम्रो सम्बन्धको कुरा मात्रै गरेको। सरले मलाई पनि आज त्यो धर्मरिरहेको अवस्थाबाट सरले पनि मलाई एउटा प्रभुको बाटोतिर डोर्नु भएको खण्डमा यो एक दुईवटा कुरा राखेको मात्रै हो। धेरै बेचैन हुँदा हुँदै मनमा धेरै अशान्ति पीर थियो मलाई पनि सरको यो घटना सुनेर। तर मैले चाहिँ प्रभुको वचनबाट प्रभुको चाहिँ हाम्रो सर चाहिँ पक्का प्रभुको घरमा गएको रहेछ भनिकन मैले आज वचनबाटै मैले सान्त्वना पाइसकेको छु। एउटा वचन चाहिँ हामी पढ्छौँ, यो पढिरहेको कुरा भए तापनि प्रभुले मलाई यो वचनबाट आज सान्त्वना दिनुभएको छ। आउनुहोस् त सन्ताउन्न यसै किताब पढ्नुहोस् त, 57 अध्यायको 1 र 2 पद पढ्नुहोस् त। सरले आज यो भर्स अघि गीत गाउँदै गरेको त्यो अन्तरमा पनि हाल्नु भएको रहेछ। यसैया 57को 1 र 2 पढ्नुहोस् त। धर्मी जन नाश हुँदैछ, हजुर तर कसैले यो कुरा हृदयमा राख्दैन। हजुर अनि करुणामयी मानिसहरू लगिँदैछन्, तर धर्मी जन त आउन लागेको विपत्तिको सामुबाट लगिएको हो भनी कसैले विचार गर्दैन। दुई पनि ऊ शान्तिभित्र प्रवेश गर्नेछ, तिनीहरूले आफ्ना ओछ्यानहरूमा विश्राम लिनेछन्, आफ्नो सिधा चालमा हिँड्ने हरेक जन। अनि यो 2 पदले चाहिँ साह्रै मलाई मनमा ढुक्क पनि भयो। धर्मी जन शान्तिभित्र प्रवेश गर्नेछ, आफ्नो ओछ्यानहरूमा विश्राम लिनेछ, आफ्नो सिधा चालमा हिँड्ने हरेक जन। अनि यो कुराहरू शान्तिभित्र प्रवेश गरिसक्नु भएको रहेछ त। आज धर्मीजनहरू त नाश पो हुँदो रहेछ त। अब आउनेवाला विपत्तिमा नपर्नलाई पो रहेछ त। यो एउटा अलिकति यो पोजिटिभ कोरोना पोजिटिभले भनिकन यहाँनिर धेरै हो हल्ला भए तापनि तर उहाँको जुन प्रतिज्ञाहरू थियो अघि प्रभुले बोलाइसक्नु भएको हो नि त। यसै 62को 2 पद कि 3 पद भएको अघि प्रभुले बोलाइसक्नु भएको त्यो पढिदिनुहोस् त। को 3 पद। अनि परमप्रभुको हातमा त महिमाको मुकुट र तेरा परमेश्वरको हातमा राजकीय शिरपेच हुनेछस्। यो प्रतिज्ञा अनुसार प्रभुले अघि तयारी गरिसक्नु भएको रहेछ। हामी चाहिँ किन हो प्रभु, किन लगेको हो, कस्तो कस्तो बिमारीहरू जिउँदैछ भनिकन प्रश्नहरू हामीले गऱ्यौँ। मैले पनि गरेँ। प्रभुको इच्छालाई, सरप्रति प्रभुको इच्छा के थियो यो कुरालाई मैले पनि धेरै प्रश्न गरेँ प्रभुसँग। अनि सरले चाहिँ एकदमै त्यो भाइरसको इन्जेक्सन पनि लगाउनु नमानेको मान्छे। सबै सरहरूले इलेक्सनको ड्युटीभन्दा अगाडि भाइरसको सुई लगाएको थियो। 2 डोज सरहरूलाई पहिल्यै पाएको हो यो सुई, तर सरले लगाउनु नै भएन। त्यसको कारण प्रभुको अर्कै यहाँनिर उद्देश्य छ। अनि हाम्रो चाहिँ धेरै तर्क वितर्क भयो, किन नलाग
भएको सरले, सर आज मर्थेन होला नि हौ, सर जिउँथ्यो होला नि हौ भन्ने धेरै तर्क वितर्क भयो। तर यो बिचमा चाहिँ प्रभुले अर्कै विचार सरप्रति राख्नुभएको रहेछ, अनि लगी पनि हाल्नुभयो। अनि मलाई यो वाट्सएपको हाम्रो सर र मेरो त्यो भोइस मेसेजहरू यता र उता हामी बात मारेको कुराहरू सुनिबस्छु, ए होइन होला हौ जस्तो लाग्छ अहिले पनि। तर जे होस्, प्रभुले हामीलाई सान्त्वना दिनुहुँदैछ। धेरैको सरसल्लाहहरू हामीले सुन्दैछौँ। अब सरको जस्तै सेवा हामीले गरौँ न, अब सरले छोडेको कुराहरू हामी पुरा गरौँ न भनेर एकजना दाजुले भन्नुभयो, सुजन दाजुले, भाइ हामी त सक्दैनौँ, इमा दाजु जस्तै सेवा गर्नु त सक्दैनौँ, तर कोसिस गरौँ न त, कोसिस गर्नुपर्छ। त्यही नै हो अब हाम्रो, अरू केही छैन। अब हामी त्यो कुरा जति नै तन्काए पनि त्यति नै हो। अब सरलाई त आज भोलि पर्सि हप्ता दिनमा त बिर्सिहाल्छ, तर जुन चाहिँ सरले छोडेको सेवाहरू चाहिँ हामीले गर्नुपर्छ, एकदम सिन्सियर भएर यो सेवा गर्नुपर्छ भनिकन उहाँले पनि सल्लाह दिनुभएको छ। त्यसले गर्दाखेरि अब हाम्रो कुरा चाहिँ यही हो। दिदीबहिनीको क्षेत्रमा सरले धेरैवटा कुराहरू के भनिरहनुहुन्थ्यो हाम्रो दाजुभाइको बिचमा, नानीहरूको बिचमा। अनि अब यो सेवा चाहिँ हामीले पुरा गर्नुपर्छ, प्रभुले सहायता गर्दै रहौँ है। अझै धेरैवटा कुरा भए तापनि हामी अब वचनको सेवाहरूतिर पनि जानेछौँ। धन्यवाद। जय मसीह सबलाई। सरको छोटो गवाईको लागि हाम्रो भाइ प्रेमले छोटकरीमा प्रार्थना गरिदिने। विश्वासयोग्य सामाजिक परमेश्वर हो, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले यो सुन्दर समय दिनुभयो हामीलाई। मामाको तपाईँले इमानुएल थोमस नाम्च्यो प्रभुका दास प्रभुमा उठिसक्नुभयो र हामीलाई यसै नै तपाईँले उहाँको श्रद्धाञ्जली स्वरूप प्रभु हामीलाई भेला पराउनु भयो र प्रभु धन्यवाद दिन्छौँ। सबै गवाई गएको छ, गवाईको रक्षा गर्नुहोस् र मामाले गर्नु भएको सेवा हामीले गर्न सकौँ। प्रभु जस्तो परिस्थितिमा पनि हामीले तपाईँको साथ कहिले नछोड्ने हामीले प्रण गर्नुपर्छ। यसर्थ प्रभु आज प्रभु मेसेज पनि त्यस्तै आएको छ। यसर्थ प्रभु हामीलाई दया गर्नुहोस्, हाम्रो साथमा भइदिनुहोस्। हामी दुर्बल छौँ, कमजोर छौँ, लाचार छौँ। प्रभु तपाईँले तपाईँको सामर्थ बुद्धि माथिबाट दिनुहोस् ताकि हामीले कसरी सेवा गर्दै जानु छ तपाईँले माथिबाट सिकाउनुहोस्। प्रार्थना बिन्ती छ। सबै कुरामा आशिष चाहना गर्दै रहेको सेवा सङ्गतिमा फेरि पनि तपाईँको हातमा सुम्रिँदै छोटो मान धन्यवाद बिन्ती प्रार्थनालाई मुक्तिदाता प्रभुको नाममा राख्छौँ। स्वर्गीय पिता सुनिकन गर्नुहोस्। सबलाई जय मसीह। हामी है र प्रभुको हराइको बाहिर प्रभुले गर्नुभएको गुणले गर्दा हामी धेरै आनन्दित छौँ। तर एकपट्टि चोट भए पनि एकपट्टि प्रभुले शान्ति दिनुभएको छ। उहाँले गर्नुभएको गुणलाई हामी बिर्सेर बिर्सिनु सक्दैनौँ, गरेर पनि सक्दैनौँ। ऊ जस्तै सर जस्तै हामी हुन सक्दैनौँ, किनभने हिजो हामी 6-7 जनाले उहाँको टेस्टामनी भन्नु परेकोले गर्दा 10 मिनटको समय दिनुभएको थियो इभेनिटर तरराबाट र 10 मिनटको समयमा भित्र अब के भन्ने एक जोडा कुरा मनमा धेरै प्रकारको हुँदै पनि एक जोडा कुरा सबैले बाँड्ने मौका पायौँ। सबैको बोझ हो यो। अघि उहाँले यहाँ हामीलाई मात्र होइन, स्कुल क्षेत्रमा पनि धेरैलाई गुण लाउनु भएको छ। अब प्रभु पाउनेलाई मात्र होइन, नपाउनेहरूको बिचमा पनि उहाँ एउटा उदाहरण बन्नुभएको छ। हिजो बिहानसम्ममा मात्र पनि मलाई सोध्नेहरू यतिकै छ। अनि परदीप सरले पनि खबर पठाउनु भएको थियो अरे हो।
मेरो नम्बर थियो उहाँकोमा, अहिले मेरोमा छैन। अनि सरको निम्ति केही हुन्छ भन्ने उहाँहरूले पनि आशा राखिरहेको छ। हामीले ठुलो सेवा चाहिँ अहिले किन नगरेको भन्दा अब हामी मण्डली सानो मुठी भएको मण्डली टिस्टामा छौँ। अब यसको हाँगामिगा त छ नि, मल्लीमा छ, मैले अघि भनिहालेँ, कैयुमा छ, केराबारीमा छ, मङमायामा छ, यहाँ माथि नङसङमा छ, यहाँ माथि 3 माइलमा छ। अब सबै हुनु पऱ्यो नि। अब त्यति बेला है पनि तपाईँहरूले एक दुईवटा कुरा सुन्नुहुन्छ। प्रभुले समय दिनुभयो भने, प्रभुले समय दिनुभयो भने, तर म चाहिँ भनेर भनि सक्दिनँ होला। जब जब प्रभुदासले टिस्टा जस्तो जग्गामा पाइला सार्नुभयो र उहाँले स्कुल क्षेत्रमा मात्र ध्यान दिनु भएन, आफ्नो ड्युटीहरू सकेपछि अघि हामीले मोटामोटी सुनिहालेको छौँ, सबै सम्पूर्ण समय उहाँले मण्डलीमा फुल टाइम वर्कर भन्दा पनि बेसी ध्यान राखेर दिने उहाँको यस्तो विचार अनि उहाँको त्यस्तो प्रकारको अघि एकदमै सेवामा लगनशील हामी हुन सक्दैन जस्तो लाग्छ। अनि हिजो प्रभुदासले यताउताबाट दिएको आज उहाँको छोटो छोटो गवाई सुन्दाखेरि म आफैले जिरोमा जत्तिकै पाएँ। मैले चाहिँ केही पनि गरेको थिइनँ रहेछ। र यस प्रकारले गर्दाखेरि जिन्दगीको हाम्रो ठेगाना छैन। हामी 2 दिनको परदेशी जीवन लिएर आएका छौँ। हाम्रो संसार चाहिँ ढुक्कै बस्ने घर होइन प्रिय हो, ढुक्कै बस्ने घर होइन यो संसार चाहिँ, बुझिराख्नुहोस् अघि। अनि यो अगाडि सरले बाँडेको वचनद्वारा म तपाईँलाई भनिरहेको उहाँले दिनुभएको शिक्षाहरू हो, जो उहाँले दिनुभएको त्यही छ मेरोमा अघि। बाउलाई स्याहार्ने पनि सरै हो, छोरा स्याहार्ने पनि सरै हो, हाम्रो आत्मिकी बाउ है। अनि प्रभु दास हामी जस्तो बिग्रल म पनि थोत्रै मान्छे हो, तपाईँले मेरो बेहोरा बानी सबै देखिराख्नु भएको हो। सटक डल्लै मेरो भनेर हिँड्ने मान्छे कस्तो हुन्छ हो। यो पल्लो छेउ पनि मेरो, पल्लो छेउ पनि मेरो भन्दै हिँड्ने समाजको गल्तीमा नआउने मान्छे हो म। घुरानमा फ्याँकिएको पसिङ्गर अघि। तर पनि यस्तैहरूलाई प्रभुले दयाद्वारा हाम्रो इमानुएल सरले यस प्रकारले सम्हाल्नुहुन्थ्यो। म सरले सम्हाल्दाखेरि पनि 1999 र 2020 को कुरामा त्यति बेला डेली सालैपछि प्रचार हुन्थ्यो टिस्टामा, सालैपछि प्रचार हुन्थ्यो। 1947 सालदेखि नै प्रचार हुँदै आएको अरे टिस्टामा। अनि कति मेहनत परिश्रम गरेको रहेछ एलसेदाईबाट भन्ने कुरा अघि हामीले केही पनि गरेको छैनौँ। अनि त्यो 2000 सालको प्रचारमा संसार प्रलय हुन्छ भनेर सबै खाए पिए, कसैले खाएर, कसैले लगाएर, कसैले डान्स गरेर त्यो दिनलाई बिताउने भए। म पनि खर्च थाप्नु गएको साथीको पल्लामा परेर झ्याप्पै भएछ क्या। मेरो हेल्पर त्यति बेला पेम्बा थियो। काका यति सर आउँछ यो बाटो भनेको त्यसले मलाई, यति सर बजारमा छ यो बाटो आउँछ, बेलीमा प्रचार छ आउँदैन भने मैले बजारमा हुँदैछ प्रचार। काका अब पो बेली जान्छ त, अहिले फर्किँदाखेरि भेट्ला नि, जो घर भन्यो त्यसले पुरा छोड्न भन्यो हो। फेरि पनि गएर लगाउने भए लगाएर खोज्दरीलाई त सर पनि उताबाट त्यो स्कुटरमा आउँदै रहेछ हो। म पनि गेटबाट आगे गेटबाट बाहिर गेटमै झ्याम्मै ठोक्के। कस्तो भयो होला त्यति बेला सिन हो। मैले 1.5-2 वर्ष सरसँग भेटघाट गरेर लास्टले गर्दा अब कुन मुखले सेवा दिउँ, कुन मुखले अनुहार देखाउँ, मलाई चाहिँ त्यस्तो भयो हो। त्यति बेला अब मल्ली र टिस्टामा बुधबार प्रार्थनाको सेवा त्यो पनि मेरो बन्द भयो। 3 दिन खेप गएँ सरसँग ठोकिएपछि त्यो मेरो बन्द भयो। तर अब चाहिँ सरले मेरो बर्बाद गरिदियो, कालिम्पोङमा पनि भन्छ होला, मेरो परिवारमा पनि भन्छ होला, मण्डलीमा पनि भन्छ होला। अब म कसरी मुख देखाउँ भनेर सम्झिरहेको त सरले त्यसो गर्नु भएन रहेछ। मेरो लागि बहुत प्रार्थना गर्नुभएछ, मेरो लागि बहुत प्रार्थना। अनि 2001 मार्च महिना 24 तारिक हामीलाई याबुक मण्डली भनेर एउटा रुम यहाँ हाम्रो कुमारी दिदीको पर बजारमा प्रबन्ध भयो। माथि मेसेडोनियाको बडा मेसेडोनिया जान्थ्यौँ नि त हामी के अरे सङ्गति गर्नु, कालिम्पोङ टाढो हिँड्ने यता जाँदा हिँडेर भाडा लाग्दैन अघि।
हामी हाम्रो सुखबहादुरले सबै सबलाई तयारी पारेको छ। भोलि चाहिँ जानुपर्छ त हुन्छ मान्छेको पनि है मान्छेको पनि त्यो एउटा अगुवा थियो त्यति बेला। अनि मेरो त्यो पनि जानुपर्ने भयो। अनि त्यो 2001को मार्च महिना 24 तारिक त म जसरी पनि आज हाम्रो सेवा घर ओपनिङ हुँदैछ भाडाको भए पनि म जान्छु भनेर गएँ। म चाहिँ लुकेर बस्ने भएको सेवामा तल नबस्ने माथि खाना पकाउनेमा गएँ। खाना पकाउने अलिअलि समाजतिर पकाइहिँडेको है माथि गएर नर्बुदाजुहरूलाई समाउने भाइ त तल बस्नुपर्छ भनेर हाम्रो पेम्बाबाट आउनुहुन्छ नि तपाईँ मण्डलीको भरै प्रार्थनाहरू गर्नु लाउँछ होला। आफू झर पर्ने भएँ म गएर पछाडि बसेँ। त्यहाँदेखि खाना बाँड्ने बेला माथि डेक्ची बोकेर आएको सरले अमालो मारे क्या त्यो दिन बेला हो स्याबास हो यस्तो हो नि भनेर भन्दा झन् लाख लाग्यो। तर खसेबाट चाहिँ दाँत पचाउँदै गएँ। तर सरको आदत चाहिँ के कसैले गल्ती गर्यो कसैको बेहोरा गरी चाप पायो भने पनि कसैलाई नभन्ने घोडामा बसेर प्रार्थना गरिदिने उसको लागि उसको भविष्यको लागि भविष्य सुधारको लागि यस्तो प्रकारको आदत भएको यस्तो प्रकारको स्वभाव भएको हाम्रो सर थियो। र मैले त माथिबाट गति देखाएको कुरा जनसदामा कसैलाई भनेको रहेछ अहिलेसम्म पनि सुनिनँ। अहिलेसम्म पनि सर अस्ति जानुभयो अघि आइतबार 10:30 बजीसम्म। अनि सरले यहाँ पनि मुख खोल्नु भएन काहीँ पनि र पनि म जस्तो मान्छेलाई सेवामा डुलाइहिँड्नु भयो क्या जग्गा जग्गा नेपाल कुना कन्दरा बेसी जस्तो मैले प्रायः खाइसकेको छु कोद्वारा सरकोद्वारा। हामीलाई धेरै सरले आफू नभ्याएको खण्डमा सञ्जय भाइहरू पठाउनुहुन्थ्यो। विकास भाइहरू त्यो गीत गाउनेले नेपालमा बेच्यो विकास भाइ पनि आएको कहाँ मान्छेसँग परिचय गराएन होला सरले। तर हाम्रो सुधारको लागि कहाँको मान्छेसँग चाहिँ हामी जोडेनौँ। सबै हाम्रो सुधारको लागि त्यो कोसिस चाहिँ हाम्रो सरको थियो। कसैको बेहोरा बानीलाई नहेरिकन है उसले त्यो सुधारको लागि प्रार्थना गरेर आज हामी सबै सुध्रिन पाएका छौँ। हाम्रो सर चाहिँ यस्तो छ। एक दिन मैले यो सिमानामा त्यो सरको छोरीलाई दुई थप्पड लगाइदिएँ मण्डलीको पक्षमा प्रभुको पक्षमा। मलाई घमन थियो क्या त्यहाँदेखि खाना पनि लग्यो मलाई मण्डली पनि गएकै हो कि त्यहाँदेखि उसैको भुल त मेरो थियो नि त। अन्त तिमी कति दिन बसेको भनेर वकिलले भन्दा म चाहिँ यहाँको फाउन्डर हो भनेर धम्की दिइहाल्यो। मैले पनि हो पनि फाउन्डरै हो हामी होइन तिमी कहिले आएको म त 2 साल भयो। त्यसो भए गाउँघरमा मिलेर बस्नु गल्ती तिम्रो त भनेर हामी 2जनालाई पठाइदियो। उसले मलाई मार्यो मिलिसकेको सबै कुरा अब कागज बनिसकेको छ। सर त आउनु भयो भोलिपल्ट मनेसे कता मनेसे भएको थिइनँ म त्यति म 5 भएको म कता भन्दै आउनु भयो। पछि डरसँग गएँ। अब सरले चाहिँ अब सिमानाको लागि मैले जितेँ स्याबासको दिन्छ तिमी के भएको मान्छे के गरेको थियो या गयो लिएर गयो सरको त्यो सर अब तिमीले सँगमा हामीले हिजै मिलिसकेको हुन्छ सर भने मैले हुँदैन त्यसरी त्यो उता मिल्यो होला नि उता मिलेको चाहिँ दाग हुन्छ उता मिलेको चाहिँ दाग हुन्छ यता मिल्यो भने चाहिँ त्यो सबै कुरा हराउँछ। र तिमी सरलाई क्षमा माग भने अन्त मैले सरलाई भने र हुन्छ सर भनेर मैले उहाँलाई क्षमा मागेँ बुढामालाई पनि मागेँ उसको छोरीलाई पनि मागेँ। उनीहरू पनि खुसी भयो। उनीहरू खुसी भएर हामीसँग सङ्गतिमा हाम्रो बाउप्रभुले उठाउँदासम्म हाम्रो सङ्गतिमा ग्रहण गरेर जोडिरहे। र क्षमा माग्नु चाहिँ त्यति ठुलो काम हुँदो रहेछ क्या। क्षमा माग्नु भन्ने कुरा चाहिँ हामीले सरकोबाट सिकेको। क्षमा मागिहाल क्षमा माग्नुपर्छ भनेर सरले नै लानुभयो। हात मिलाइदिनु भयो हामीलाई वचन खण्ड देखाइदिनु भयो। शनिले पृथ्वीमा राज्य गर्छ भनेर सबै कुरा देखाइकन हामीलाई मिलाइदिनु भयो। त्यो सरहरू पनि हामीसँग शान्ति बाबा आन्टीकोबाट उहाँहरूले ग्रहण पनि गरे। अनि हामीसँग सङ्गति गर्दै अहिले कहाँ छ नि उहाँहरूको लागि पनि तपाईँले प्रार्थनामै याद गरिदिनुहोस्। यो पहिला स्कुल भएर आएको थियो अहिले छ ठिकै छ केही छैन। अघि मैले अलिकति कुरा तन्कै आएर के गर्नु भन्नु मन लाग्छ उहाँले गरेको गुण अघि अब हामी बचाउँदै जान्छौँ होला। हिब्रू 13 अध्यायमा आउनुहोस् त।
हिब्रू 13 अध्यायको 14 पद कृपया कसैले पढिदिनुहोस् त। किनभने यहाँ हाम्रो कुनै रहिरहने सहर छैन, किनभने हाम्रो यहाँ कुनै रहिरहने सहर छैन, तर हामी त आउनेवाला सहरको खोज गर्दछौँ। आउनेवाला सहरको खोज गर्दछौँ। हामी थोरै प्रार्थना गर्छौँ ल। र दयालु जीवित धर्मी अनुग्रहकारी पिता परमेश्वर, धन्यवाद छ हजुरको दया कृपा भलाइ प्रशस्त गर्नुभएको कारणले तपाईँको दासले लगाउनु भएको गुण बिर्सन सकेनौँ, हाम्रो मनदेखि अलग हुनै सकेन। प्रभुजी आफ्नो दासलाई त लानुभयो, उहाँले गर्नुभएको गुण आज जीवित भएर हामीसँग बात गरिरहनु भएको कुरा आज हामी मण्डलीमा साझा मण्डली भएको कारण प्रभुजी थोरै आज वचन लिएर उठ्ने क्षमता योग्यता त मेरोमा केही पनि छैन। तपाईँको अनुग्रहमा बाँचेको एकमुठी धुलो प्रभुजी तपाईँले अनुग्रह गर्नुहोस्। म बोल्यो भने ठेक्कर लाग्छ, तपाईँ बोल्नुभयो भने हामी सबैले आशिष पाउने कारण बन्दछ छ। शत्रु शैतानका युक्ति सब उपायलाई तोडिदिनुहोस्, पाउतले गरिदिनुहोस् र आफ्नो छोराछोरीले मलाई मुकुटको पछि लुकाई तपाईँले आशिष दिने काम गर्नुहोस्। वचन तपाईँको बोली बक्दिनुहोस्, प्रश्न 4 पूरा गर्नुहोस्। बिन्ती प्रार्थना धन्यवाद सहित प्रभु ख्रीष्टको महिमित नाम राख्छ सुनि ग्रहण गर्नुहोस्। आमीन। ल अघि हामीले गीत गाउने है, माताले गर्बाट खाने भने यही शब्दहरूद्वारा प्रभुको दासले बनाएको गीत हो। त्यसले गर्दा हाम्रो यहाँ रहिरहने देश छैन, बाहिरने देश छैन, तर यो देशमै बसेर हामीले प्रभु यीशु मसीहलाई गहिरो प्रकारले चिनेका छौँ भने हाम्रो लागि शान्तिको देश प्रभुले राखिदिनु भएको छ, त्यसमा हामी हेर्दै जानेछौँ। अनि हाम्रो अज्ञ छोराले भनेको जस्तै मलाई पनि प्रश्न आयो, प्रभु तपाईँले हाम्रो दासलाई बिचबाट यही उमेरमा, उहाँको त उमेर थियो म भन्दा पनि कान्छु, प्रभु किन चाहिँ लानुभयो भनेर म डाको छोडी पनि भएँ। कोही बेला कम्ती रोएँ, कोही बेला बेसी रोएँ है, आँसु थाम्नु सकिनँ। मेरो बाउ प्रभुले लाँदा पनि म त्यति रोइनँ होला, एकछिन रोएँ होला, तर त्यो आँसु आज सुकेको छैन। किनभने शरीरको त्यो बिछोडमा पनि है मृत्युले बिछोड पारे है, तर एक दिन हाम्रो भेट्ने आशा छ भनेर अघि हामीले गीत गायौँ है। हाम्रो त भेट्ने आशा छ। फेरि 14 पद गऱ्यौँ त। किनभने यहाँ हाम्रो कुनै रहिरहने सहर छैन, तर हामी त आउनेवाला सहरको खोज गर्दछौँ। आउनेवाला सहर खोज गर्दछौँ। यस्तो कुरा आउने सहर, हामी चाहिँ आउनेवाला सहरको खोज गर्नुको भन्नुको कारण के हो? हामीले यत्रो सङ्गति गर्दैछौँ, हामीलाई कुन चाहिँ देशको खोजी गर्नु छ कि यसै देशको मात्रै? आउनेवाला देश, यो देश त खतम हुन्छ, यो देश त सबै परमेश्वरले ध्वंस पार्नुहुन्छ, हुँदै पनि छ ध्वंस। कोरोना भाइरसले देश ध्वंस भइरहेको छ, महामारीले ध्वंस भइरहेको छ, सब देश आज पापले गर्दा सबै खतम भइरहेको छ। यो त कष्टको एउटा छेस्का मात्रै पनि भन्नु सक्छ, सानो केस जत्र मात्रै। विपत्ति अझै डल्लै छ, तर त्यो विपत्तिबाट बचाउनको लागि आफ्नो चुनिएका लोकहरूलाई चाहिँ प्रभुले अघि बढाई त्यो महामारीमा पर्नु नदिनलाई, कोरोना भाइरस देखिएको होस् है, संसारको अवस्था यस्तै छ। सबै विपत्ति डरलाग्दो आउँदैछ। देशबाट बचाउनुको लागि चाहिँ प्रभुले अलग गर्नुभएको रहेछ, प्रभुले अलग गर्नुभएको रहेछ। मलाई त्यो वचन दिनुभयो, मैले ढाडस पाएँ हो। आउनुहोस् मर्कुस 13 अध्यायमा यसो छोरीहरूकोबाट पढिदिनुहोस् ल, सकिलो सोल्नु चाहिँ तपाईँहरूको हो ल। पालो गरेर पढ्नुहोस् न, छोराहरू छोरीहरू भएर पालैसँग। अघि हामी किनभने कुबेतसँग चाहिँ आज जोडिएका छौँ, हामी यहाँ मात्र सङ्गतिको छैनौँ। कुबेत पर्फुल होमसँग पनि हामी सङ्गति गर्दैछौँ। यसले गर्दाखेरि है हामीले पढ्दा पनि त्यसमै पढ्दै सबैले सुन्छ, हामी आशिष पाउँछौँ, उहाँहरूले पनि पाउनुहुन्छ। हामी यहाँ मात्रै छैनौँ सङ्गति, आज विदेश जहाँ चाहिँ हाम्रो सङ्गीता गएको थियो, पहिला हाम्रो सुभाषको पनि सङ्गीता भएको ठाउँमा पनि हामी सङ्गति गर्दैछौँ अहिले। र अब मर्कुस, मैले मर्कुस भने नि
मर्कुस 13 अध्यायको 26-27 पढ्नुहोस् एकजनाले। अनि तब अँ, तिनीहरूले मानिसका पुत्रलाई बडो सामर्थ र महिमासहित महिमासहित बादलहरूमा आइरहेका देख्नेछौ। अनि तब उनले आफ्ना दूतहरूलाई पठाउनेछन् र तिनीहरूले चारै दिशाबाट पृथ्वीको पल्लो छेउदेखि आकाशको पल्लो छेउसम्म उनका चुनिएकाहरूलाई बटुल्नेछन्। ढुक्कै भए। अब चुनिएकाहरू राम्रोसँग प्रभुको सेवा गर्दै जाने लाई प्रभुले अब संसारमा राख्नुहुन्न के? तपाईँ यो संसार छोडेर जान तयार हुनुहुन्छ? अब संसारको गतिविधि देखेर चुनिएका लोकहरूलाई चाहिँ लानु हुँदैछ। एकै दिन 2 जना लानुभयो, दुईजनाले गरेर लानु हुँदैछ। अस्ति फिनल त्यो सरलाई भेट्नुभन्दा अगाडि म प्रेम र म 2टा फिल्म गएर आयौँ। 2टा फिल्म गरे। अस्ति आइतबार त 3टा फिल्म नेपालमा पनि भयो। त्यो पनि एकदमै इन्टु साथी मेरो बाउको फिल्ममा पनि आएको सरसँगै गिटिर सरसँगै, जसले चाहिँ तिमीहरूले मलाई भने परमप्रभु घरमा जाउँ म औधी रमाएँ भनेर गीत बनाउने यस्तो महान इन्स्ट्रुमेन्टको आज दास इटी सर सेम उहाँको सेवा पनि त्यस्तै थियो। हामी नेपाल गएर होइन भने मेरो छोरा यी सब प्रेमलाई सोद्धा हुन्छ, हामी त घरमै गएर सङ्गति गरेर आउने। यस्तो महान दास यस्तो गीतहरू बनाउने। त्यही दिन 10:30 बजी हाम्रो इटी सर प्रभु घरमा जानुभयो भने बेलुका 6:30 बजी मेरो ब्रदर मिलन राई प्रभु घरमा जानुभयो। र शरीरको भेटघाट नहुँदा म दुखित छु, किनभने हामी यहाँबाट जाँदा धेरै उहाँको परिवारले हामीलाई आदर सत्कार गर्दै किन होला? उहाँहरू पश्चिमको, हामी यहाँको किन? तर एउटा ईश्वरीय जन भएकोले गर्दा, प्रभुको खुनको नाता भएकोले गर्दा हामीलाई यस प्रकारको आदर गर्ने सत्कार गर्ने मात्र नभएर एउटा आत्मिकी दाजु अथवा आत्मिकी भाइलाई पनि हामीले गुमायौँ त्यो दिन एकै दिनमा। अनि मलाई बेलुकाखेरि यस्तो भयो, एकदम प्रश्न उठ्नु थाले, किन यस्तो इन्स्ट्रुमेन्ट? अब नेपालमा पनि त्यही ब्रदर थियो हाम्रो यहाँ पहाडी भेगको त यही हाम्रो इमा सर हुनुहुन्थ्यो। तपाईँलाई के माथि इन्स्ट्रुमेन्टकै बजाउने गाउने खाँचो पऱ्यो क्या? मान्छे त पोखला हुन्छ भागलाई है। अन्त तपाईँलाई 2टैको खाँचो पऱ्यो भनेर मैले प्रभुसँग प्रश्न गरेर प्रार्थना गरेँ। मेरो मनमा एकदम शान्ति दिनुहोस्, मलाई पाएको शान्ति आज खलबलिरहेको छ भन्दाखेरि प्रभुले यो वचन दिनुभयो। 27 पद पढौँ त। पढौँ। अनि तब आफ्ना दूतहरूलाई पठाउनेछन् तिनीहरूले चारै दिशाबाट पृथ्वीको पल्लो छेउदेखि आकाशको पल्लो छेउसम्म उनका चुनिएकाहरूलाई बटुल्नेछन्। अब प्रभुले आफ्नो लोकहरूलाई बटुल्नु सुरु गर्नु भएको छ प्रिय हो। त्यसै कारण आज प्रभुले आफ्नो छोराछोरी लानु हुँदैछ। तपाईँ र म तयार बस्नुपर्छ, तयार बस्नुपर्छ। अब संसारमा कमाएर एकदम दामी गरेर बस्ने समय छैन रहेछ। अब बस्ने समय छैन रहेछ। अब त यसकारण अर्को कुरा के भन्छ भने अब यसैको 36 र 37 पनि पढ्दिउँ त नानी। अचानक कहीँ उनले तिमीहरूलाई निधाइरहेको भेटाउला। हेर्नुहोस्, अब प्रभु आउँदाखेरि निधाइरहेको भेटायो भने हाम्रो अवस्था कस्तो हुन्छ? आज हामी निधाइरहेको अवस्था भइरहेको कति छ होला? अब जागो रहने समय छ प्रिय हो। अब जागो रहने समय छ।
र 37 नानी अनि म तिमीहरूलाई जे भन्दछु तिमीहरूलाई म जे भन्दछु त्यही म सबैलाई भन्दछु जागा रहो। अब जागा रहने समय छ, सुत्ने समय छैन प्रिय। जागा रहने समय छ। यहाँ सेवा गर्छ, तपाईहरु हाम्रो घर वरिपरि छ। कतिलाई कुन सेवा हुन्छ थाहै हुँदैन। दुःख लाग्दो अवस्थाबाट हामी बाँच्छौँ। प्रभुले आफ्नो दासलाई हामी यावकवासीलाई चुनौती दिएर लानु भएको छ। मैले मेरो गोजीको वचन बोलेको छुइनँ। गोजीमा त वचन छैन, बाइबलको वचन, परमेश्वरको जीवित वचन तपाईहरु आफ्नो दासलाई त लानुभयो त्यो आउनु लागेको विपत्तिबाट। पढ्यौँ त अघि पढेको यशाया 57 को 2 पद हो। संसारको सबै कुना आकाशको छेउबाट म उठाएर आफ्नो लोकबाट भेला गर्नेछु भन्ने कुरा र अब यो दुईटा कुरा चाहिँ मिल्दो रहेछ। अनि प्रभुले लानु भएको रहेछ भने मलाई कन्फर्म भयो। पढ्दिउँ यशाया 57 को 1-2 पदलाई। धर्मीजन नाश हुँदैछन्, तर कसैले यो कुरा हृदयमा राख्दैनन्। अनि करुणामय मानिसहरू लगिँदैछन्, तर धर्मीजन त आउन लागेको विपत्तिको सामुबाट लगिएको हो भने कसैले विचार गर्दैन। ऊ शान्तिभित्र प्रवेश गर्नेछ। तिनीहरूले आफ्ना ओछ्यानहरूमा विश्राम लिनेछन्। आफ्नो सिधा चालमा हिँड्ने हरेक जन आफ्नो सिधा चालमा हिँड्ने चाहिँ प्रभुले आफ्नो पासमा लिएर शान्तिसँग राख्नु चाहने परमेश्वरको विचार भएकोले गर्दाखेरि परमेश्वरले संसारलाई यत्रो प्रेम गर्नुभयो, कोही नाश नहोस् तर उनले अनन्त जीवन पाओस् भनेर आज यो आह्वान प्रचार गरिरहन्छ। परमेश्वरको चाहना छ संसारमा कोही नाश नभएको, परमेश्वरको चाहना। सारा संसारका ईश्वरहरूले ब्रह्ममा पार्छ प्रिय हो, त्यहाँ शान्ति छैन। मैले त बहुत धर्मकर्म गरेको, यहाँदेखि लिएर त्यहाँसम्म हाम्रो देवताको थानहरू अहिले हाम्रो केबी दाजुले हुनुहुन्छ, श्रद्धा हुन्छ, उहाँहरूको पनि त्यस्तै थियो। त्यस्तोबाट प्रभुले बचाउनु भएको। संसारको ईश्वरहरूले शान्ति दिँदैन प्रिय, त्यो झुट्टा ईश्वरहरू हुन्। हामी होशियार हुनुपर्छ। हामीलाई शान्ति दिँदैन, आनन्द दिँदैन। आफ्नो बाबालाई ढुङ्न पाइँदैन, ढुङ्गामा ढुक्दा शान्ति पाउँदैन, उद्धार पाउँदैन, मुक्ति पाउँदैन। तर परमेश्वरको चाहना, परमेश्वरले संसारलाई प्रेम गर्नुभयो, कोही नाश नहोस्, प्रत्येकले अनन्त जीवन पाओस् बोलाइरहनु भएको छ। परमेश्वरले पठाउनु भएको अमूल्य निम्तोलाई हामीले अस्वीकार गर्नु हुँदैन प्रिय। र परमेश्वरले जब लानुहुन्छ नि हामीले केही पनि गर्नु पर्दैन। त्यो देशमा जब जान्छौँ नि परमेश्वरले नै गोडमेल गर्नुहुन्छ अरे, उहाँले नै खुवाउनुहुन्छ अरे, हामीले केही दुःख गर्नु पर्दैन। व्यवस्था पत्रीमा आउँदै 11:2 11:10 पद पढ्यो। किनकि त्यो देश जहाँ तिमी त्यसलाई कब्जा गर्न गइरहेका छौ मिश्र देश जस्तो छैन। जहाँबाट तिमीहरू निस्केर आयो, जहाँ तिमीले आफ्नो बिउ छर्थ्यौ र साग सब्जीको बगान चाहिँ आफ्नो खुट्टाले पानी हाल्थ्यो। संसारमा यस प्रकार थियो होइन, दुःख परिस्थिति परमेश्वरको वचनद्वारा खेतीबारीमा हामीलाई तुलना गर्नुभएको छ भने परमेश्वरका खेत हामी हौ। त्यसले गर्दाखेरि संसारमा यस्तो प्रकारले तिमीले दुःख गर्थ्यौ। मिश्रमा भनेको चाहिँ संसारमा भनेको, मिश्रमा तिमीले यस्तो दुःख गर्थ्यौ भनेको चाहिँ
संसारमा तिमीले यस्तो दुःख गर्थ्यौ भनेको। अब 11 नानी तर जुन देशमा त्यसलाई कब्जा गर्न तिमीहरू पारी गइरहेका छौ त्यो देश चाहिँ पहाडहरू र वेश्याहरू भएको देश हो जसले आकाशबाट परेको पानी पिउँछ। 12 यस्तो एउटा देश हो जसको देखरेख परम प्रभु तिम्रा परमेश्वरले गर्नुहुन्छ। त्यो देशको देखरेख चाहिँ परम प्रभुले गर्नुहुन्छ। त्यो देशमा पो तपाईले मलाई लानु भनेर पढौँ। वर्षको सुरुदेखि वर्षको अन्तसम्म परम प्रभु तिम्रा परमेश्वरले आँखाहरू सधैँ त्यसमाथि रहिरहन्छन्। परमेश्वरको आँखा चाहिँ उहाँका हामी लोकहरू हो नि रहिरहन्छ। त्यसले गर्दा उहाँले नै सम्हाल्ने काम गर्नुहुन्छ, उहाँले नै पानी ल्याउने काम गर्छ, उहाँले नै गोडमेल गर्ने काम हुन्छ। हामी गएर माथि मेरो छोराछोरी दुःख गरेर आएको, अब यिनीहरूको आँसुहरू पुसिदेऊ पो भन्नुहुन्छ त। अब एउटा पद पढौँ, यशाया 27 को 3 पद। म परम प्रभुले त्यसको रखवाली गर्छु। हरेक क्षण म त्यसमा पानी हाल्नेछु। कसैले त्यसलाई चोट नपारोस् भनी म रातौं दिन त्यसको रखवाली गर्नेछु। आज कसले भन्यो होला तिमीलाई चोट नपरोस्, तिमीलाई दाग नलागोस्, म रातौं दिन तिमीहरूको देखरेख गर्छु भन्दा हाम्रै आमाबाउले भनेर होला हामीले पनि हाम्रो छोराछोरीलाई भनेर होला। तर परमेश्वरले यसो भन्नुहुन्छ, गरेर देखाउनुहुन्छ। प्रतिज्ञा गरेपछि पूरा गरेर देखाउने परमेश्वर। आज हामीले पाएको छौँ वही परमेश्वरको राज्यमा आफ्नो दासलाई लानुभयो। अब गोडमेल प्रभुले गरिरहनुहुन्छ। त्यहाँ हामीले केही हात लाउनु पर्दैन। त्यहाँका सुनका महलहरू छन्, 12 मतीका ढोकाहरू छन्। उहाँको आत्मा त त्यहाँ गए। हामी यहाँ कानमा सुन छ भने कम्ती आमा औँले औँठी लगायो भने घरिघरि औँठी देखाउँछौँ नि, माथि त त्यसलाई टेकेर हिँड्नुपर्छ। त्यस्तो देशमा पो जान्छ, त्यस्तो देशमा। अब जस्तो प्रकाशित वाक्य प्रकाशित वाक्य 21 को एकछिन ल 21 को 4 पढौँ त पहिला। प्रकाशित वाक्य 21 को 4 पढौँ। अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट सबै आँसु पुछिदिनुहुनेछ। अनि मृत्यु कहिले हुने छैन। मृत्यु हुँदैन। शरीरको मृत्यु त हुन्छ, त्यो त माटो हो। पढौँ। तर न त शोक न रुवाई न कहिले पीडा पीडा हुनेछ। किनकि पहिलेका कुराहरू बितिसकेका छन्। यस्तो कुरा छ त, पहिलेका कुराहरू सबै बितिसकेको, सब नयाँ भइसकेको। यसकारण प्रभुलाई पाएपछि सब नयाँ, पुरानो कुरा बिर्सेका हुन्छ। जसले प्रभुलाई पाउँछ त्यो एउटा नयाँ सृष्टिको मान्छेको गणनामा जान्छ। नयाँ सृष्टि, पुरानो सृष्टि बितिगयो, नयाँ सृष्टि। जब प्रभुलाई हामी विश्वास गर्छौँ नि, यो नयाँ सृष्टिको आज हामी खुड्केलामा चढिहाल्छौँ। यस्तो कुरा छ त। अनि यो 21 को सरासर पढौँ। 19 पद सबै बताउनुलाई ल। अनि त्यस सहरका पर्खाका जगहरू चाहिँ सब प्रकारका रत्नहरूले सिंगारिएका थिए। पहिलो जग सिफ्टिक थियो, दोस्रो निर्मनी, तेस्रो हाल्सेडोन, चौथो हरितमणि, पाँचौं गोमेद, छौटो लालमणि, सातौं पीतमणि, आठौं फिरोजा, नौ पुष्पराज, 10औं लहसुने, 11औं धूम्रकान्त, 12औं अमेथिस्ट। यस प्रकारको त्यहाँ
यो माथि स्वर्गका ढोकाहरूको नक्सा है प्रिय, यो माथिको ढोकाहरूको नक्सा हाम्रो प्रभुको दास त्यहाँ जानुभएको छ। 21 पढेन नि, पढेको छैन है, लु पढौँ। अनि 12वटा ढोकाहरू चाहिँ 12वटा मोती थिए। 12वटा मोती थिए। एक ढोका एक मोतीको थियो। अनि सहरको सडक चाहिँ छलङ्ग देखिने काँच जस्तै चोखो सुनको थियो। हेर्नुहोस् त, त्यो देश प्रभुले आज हामीलाई राखिदिनु भएको छ। हुनसक्छ त्यो देशकै छेउछाउमा आदम र हावाको सृष्टि भएको थियो, उनीहरूको अनगाकारीले त्यहाँबाट निकालिदिनु भयो। तर आज नयाँ सृष्टिका लोकहरूलाई परमेश्वरले बचाएर त्यहाँ लाने परमेश्वरको अभिप्राय छ। यस्तो कुरा छ त। अब 21 पढिने है। अब त्यो चोखो सुनको छ भन्ने कुरो। अब 22 पद पढौँ त। अनि त्यसभित्र मैले कुनै मन्दिर देखिन, किनकि प्रभु सर्वशक्तिमान परमेश्वर र थुमा त्यसको मन्दिर हुनुहुन्थ्यो। थुमै त्यसको मन्दिर। यता फर्क्यो त्यहाँ के पनि देख्दैन, यता फर्क्यो प्रभुलाई देख्छौँ, उता फर्क्यो प्रभुलाई देख्छौँ, उता फर्क्यो प्रभुलाई देख्छौँ, यता फर्क्यो प्रभुलाई देख्छौँ। प्रभुलाई देखेर अगाइहाल्छ, खानै पर्दैन। यो शरीरको त तिर्खा लागिहाल्यो हो, त्यो त देखेर हेरेर अगाइहाल्छ। के त्यसको जानु पाउँदा के खुसी लाग्दैन र? आराधना गर्दै अगाइहाल्छ। हामीले त आराधना गरेपछि एकछिनमा खाजा चाहिन्छ नि, माथि चाहिँदैन। पढौँ त। अब 23 पद। अनि त्यस सहरलाई त्यसमा उज्यालो दिनका निम्ति न घाम न जुनको खाँचो छ, किनकि परमेश्वरको महिमाले त्यसलाई उज्यालो पार्थ्यो। हेर्नुहोस् त, परमेश्वरको महिमाले उज्यालो पार्छ। बिजुली लाउनु पर्दैन, बिल उठ्दैन। बिजुलीको बिल लिएर मिस्त्री लिएर हाम्रो सल्लीको त्यहाँ घुम्नु पर्दैन। परमेश्वरले लगाएर दामी लगाइदिनु भएको हो। बाइक लिएर मिसिन लिएर दैलो जानु पर्दैन। त्यहाँ त 12 मोतीको दैलो छ हो, एउटा दैलोबाट सारा संसार ढाकिदिने दरकार छैन। त्यहाँ बिल उठ्दैन, त्यहाँ केहीको बिल पनि उठ्दैन। न खानाको उठ्दैन, न पिनाको उठ्दैन, न दाउरा खोज्ने काम, न पानी खोज्ने काम, न पानी बिग्रियो भनेर दिदीबहिनी उकालो जानु पर्दैन, पाइप हल्ला गर्नु पर्दैन। त्यहाँ परमेश्वरको जलले हामी तृप्त हुन्छौँ। जलले भाडा किन्नु पर्दैन, त्यहाँ भाडालो घुम्दैन। त्यहाँ त्यस्तो बोइलर पाल्नु पर्दैन, त्यहाँ खानु मात्रै लाग्दैन हो। अब समय बचाउनलाई 24 पद पढौँ त। अनि मुक्ति पाएकाहरू हेर्नुहोस् है, मुक्ति पाएकाहरू जातिहरू त्यसको उज्यालोमा हिँड्नेछन्। मुक्ति पाएकाहरू मात्रै है, अरू भनेको छ मुक्ति पाएकाहरू त्यसको उज्यालोमा। मरेर पनि के कष्टमा जाने कि प्रभुलाई पाएर स्वर्गमा जाने? रोज्दो यो दुईटा कुरालाई। मुक्ति पाएर स्वर्गमा जाने हो कि नपाइकन नरक जाने हो? पाएर भने नरक हो सिधै। यो कुरा छ। पढिँदैन सबै। अनि पृथ्वीका राजाहरूले तिनीहरूका महिमा र आदर त्यसभित्र ल्याउँछन्। यस्तो कुरा छ त। पृथ्वीको राजाहरू माथि गएर यहाँबाट जानेहरूको त कामकारी हुनु पर्ने त। के माथिबाट भन्छ, यहाँबाट गएको हेर्ने हो, यस्तोले त कान्छ भनेर त्यो राजाले हो लगिदिनु पर्छ। यहाँ तल राजा छ नि, माथि त कान्छ, मलाई दरकार पर्छ, त्यसले हुनुपर्छ। यसको लागि हामी राजतिर पुजारीगिरी पवित्र जाति भनेर परमेश्वरले छुट्याएको भाग हो। हामी विश्वासीहरूले हामीलाई के सोच्दैछ आफैलाई, म परमेश्वरको एउटा छुट्याएको अलग गरेको एउटा व्यक्ति भनेर हामीले छुट्याउनु पर्छ। परमेश्वरको लागि परमेश्वरको जिउँदो बलिदान गर्ने म एउटा व्यक्ति हो भनेर आफूलाई परमेश्वरको निम्ति संसारको सबै सतहबाट अलग गर्नुपर्छ। किनभने परमेश्वरले हामीलाई संसारको सतहबाट अलग गर्नुभयो। यस्तो कुरा। यसै कारणले हाम्रो दास सब कुरा अलग थिए। उसको गल्ती निकाल्ने ठाउँै छैन। त्यस्तो महान व्यक्ति हामीले गुमायौँ। तर आज प्रभुको राज्यमा छ, हामीले पनि त्यहीँ जानुपर्छ।
तर हामीले हाम्रो सबै कुरोलाई सुधारेर भने त गोरिएँ म पनि गोरिएँ होइन पानी खाइहाल्छु ल एक दुईवटा कुरा भनेर सकिहाल्यो मेरो अब त्यो देश चाहिँ अर्कै छ फेरि त्यो देश चाहिँ अर्कै यो देश यो घामले पोल्ने आकाश पानी चुने दरेर हो छैन त्यो आकाश पृथ्वी त अघि हेरिहाल्यो 12 मात्रै ढाकिएको थियो छ्याम छ्याम टेक्दै हो छ्याम छ्याम टेक्दै हिँड्नुपर्छ त्यो हेर्दै म यहाँबाट उँभो जान्छु कि चुङथाङदेखि उँभो दबाउँसम्म गएको चाइना बर्डरसम्म त्यो फुलहरू हेरेर आनन्द क्या फर्किनु पनि लाग्दैन स्वर्ग कस्तो होला यहाँबाट जान्छ नि छाउँ कता कता है सिनहरू हेर्नुको लागि उनीहरूलाई फर्किनु मन लाग्दैन त्यो फुलको दृश्यहरू हेरेर अघि लाली गुँरासहरू हेरेर जति उभोको त्यति राम्रो राम्रो फुलहरू हेरेर उनीहरूले खाजा पनि खाँदैन फर्किन्छन् र तल घामले पर्ने ठाउँमा आएर खाजा खान्छन् त्यस्तो आनन्द छ भनेदेखि स्वर्ग कतिको आनन्द होला त्यो देश कतिको आनन्द होला हामीले त्यो आनन्दको उपभोग चाहिँ यही गरेर जानुपर्छ म त्यो देशको लागि तयार हुन्छु भनेर आज परमेश्वरले तपाईँले मलाई अलग गर्नुभएको भाग चाहिँ यो हो नि त अलग गर्नुभएको भाग त्यसले त्यो देश चाहिँ यस्तो देश छ जहाँ चाहिँ धार्मिकताले मात्रै बास गर्छ अरे परमेश्वरले चुनेको लोकले आउनुहोस् त दोस्रो पत्र छ कि पहिलो पत्र छ कृपया म एक दुईवटा पढेर सकिहाल्नु ल किनभने हामीले बुझ्नुपर्छ समय यही हो तेह्र पद पढाउँदा 12बाटै पढ्नुपर्ने पढ्दा हुन्छ 12बाट दोस्रो पत्र 3को 12 र 13 पद जुन दिन आकाशहरू आगो लागेर बिलाइने छन् त्यो आकाशहरू त आगो लागेर फालाफुल हामीले खोल्दामा थाङ्नाबाट आफै डढिन्छ त्यो आकाश र तत्त्वहरू प्रचण्ड तापले गर्दा पगल्ने छन् त्यो तत्त्वहरू क्या त्यो प्लास्टिक बिल्डिङ जस्तो स्वात्तै बिलिन्छ तरै पनि हामी उहाँको प्रतिज्ञा अनुसार हेर्नुहोस् है तपाईँ हामीले त्यसै प्रतिज्ञा थापेको होइन उहाँको प्रतिज्ञा अनुसार नयाँ आकाशहरू र नयाँ पृथ्वीका बाटो हेर्दछौँ जहाँ धार्मिकताले वास गर्छ त्यहाँ काँटा कोदालो लाउनु पर्दैन अघि पढेको व्यवस्था पत्रीमा हो काँटा लिएर जानु पर्दैन हो पर्दैन त्यहाँ डोको लिएर घाँस काट्नु जानु पर्दैन जहाँ हामी त्यो प्रभु येशू मसीहको विश्वासको धार्मिकतामा जब गाभिन्छौँ नि त्यो देशको नागरिकता हो हामी त्यो देशको नागरिकता पनि हामी त यहाँको होइन प्रभु यसै कारण म तपाईँहरूलाई हात जोडेर भन्छु संसारमा हामी नअल्मल्यौँ कर्म क्षेत्र हो कर्म गर्नुपर्छ अल्छेले भात नखाओस् भनेको छ मैले अल्छे हो है तर यो देश हाम्रो होइन रहिरहने सहर होइन हामी चाहिँ त्यो देशको नागरिक हौ फिलिपी 3 अध्यायमा अलिकति ल हामी चाहिँ कुन देशको रहेछौँ देश चिन्नु पऱ्यो पछि जाँदाखेरि पाउँदैन कता कता दैलो खोज्दा हो त्यहाँ मान्छे खोज्दा हामी यहाँबाट व्यापकबाट आएको भन्छौँ हो त्यहाँ मान्छे नभेट्ला यही नै परमेश्वरले चाबी दिनुभएको छ नि त म तिमीलाई स्वर्गको चाबी दिन्छु त्यो चाबी जुन दिन हामीले विश्वास गर्यौँ दिनुभएको छ जुन दिन हामी संसार छोडेर जान्छौँ त्यो चाबी लिएर खोल्छौँ बस्छौँ हो 3 को 20 पद फिलिपी 3 को 20 पद पढाउँदा किनकि हाम्रो नागरिकता स्वर्गमा छ जहाँबाट हामी पनि मुक्तिदाता प्रभु यीशु ख्रीष्टको बाटो हेर्दछौँ हेर्नु त हाम्रो नागरिकता स्वर्गमा छ र पो हामी ठोकेर भन्छौँ कि म मऱ्यो भने स्वर्ग जान्छु परमेश्वरको राज्यमा यो भन्ने हिम्मत आज तपाईँ र मेरोमा उहाँको विश्वासद्वारा हुनुपर्छ तिम्रो के आशा छ भने आजै राति प्रभु आउनु भए पनि म तयार छु एउटा ट्याब्लेट पनि सरले खानु भएन प्रभु लिन आउनु भएको दिनलाई उहाँले कुरेर पर्खिरहेको थियो प्राण जाने बेलामा पनि साझा मण्डली परमेश्वरको प्रेजेन्टमा साझा मण्डलीलाई भनेर लेखेको छ सक्छ कसैले त्यस्तो मेरो बाउले त्यसै भन्थ्यो प्रभु आए मलाई लिनु मलाई दबाई गर्नु पर्दैन तर हामी तयार चाहिँ हुनु पर्यो
तयार विश्वासीले चाहिँ दबाई खानेरै हतपत हो। तर हामी चाहिँ अलिक बिमार भयो भने टोइलेट पनि टट्टी पनि अलिक बाङ्गो बाङ्गो आयो भने अघि डाक्टर गाउँ पुग्छौँ। परमेश्वरको लागि हामी हेर्दै छौँ प्रार्थना कता हो के हो अलिकति लेड बाङ्गो आयो भने अघि नै डाक्टर गर्नु होसियार गर्नुपर्छ विश्वासीले हरेक कुरामा। हामी परमेश्वरको जन हौ, परमेश्वरको छोराछोरी हौ हामी है। हामीले त्यो देशमा राज्य गर्नको लागि प्रभुले हामीलाई चुन्नु भएको यो कन्फर्म आफ्नो दासकोमा थियो र उहाँ जानुभयो। हाम्रो अवस्था कस्तो होला? त्यसैले गर्दाखेरि है धर्मीजनको सम्झनामा यो सेवा गर्न पायौँ। प्रभुलाई धन्यवाद होस्। धर्मीजनको सम्झना चाहिँ मेटिँदैन रहेछ नि त। यो हिजो पनि 10को 7 पद पढौँ त। कतिले भन्छ मरेर गएको के कुरा गर्नुहुन्छ? अब मनबाट जाने भएको नगर्नु। न्याय प्रेमीको सम्झना, न्याय प्रेमीको सम्झना आशिषमय हुन्छ, आशिषमय हुन्छ। तर दुष्टहरूको नाम सडेर जानेछ। न्याय प्रेमीको नाम चाहिँ जीवित रहन्छ। हामी जिउँदो पानी पढ्छौँ। अघि बिहान पनि हामी फाटिङमा पढ्दै थियौँ। तिम्रो स्वास्थ्य सुध्रिनेछ, तिम्रो परिश्रम चाहिँ तिम्रो अघि अघि जानेछ, परमप्रभु महिमा तिम्रो पछिल्लोतिरको भाग हुनेछ भनेको के हो? आज परमेश्वरले गर्नुभएको गुण, प्रभु यस मसीले गर्नुभएको गुण आफ्नो दासमा थियो। दासले पाएको सबै कुरा आज हामीलाई बाँडिरहेर जानुभयो। त्यो गुण प्रभुको दासकोमा थियो, त्यो गुण प्रभुको दासकोमा थियो है। अब त्यो गुण हामी गाउँदैछौँ। त्यो चाहिँ धार्मिकताको काम हो। अब एउटै पद मात्रै पढौँ, यशाया 58को 8 पद पढौँ त। यशाया 58 8 पद। किन आइतबार त हाम्रो थुप्रै सेवा हुन्छ, यसरी बदल सुन्न पाउँदैन हामी। तब तिम्रो ज्योति बिहानी झै फुटी निस्किनेछ र तिम्रो स्वास्थ्य छिटो सुध्रिनेछ अनि तिम्रो धार्मिकता तिम्रो अघि अघि जानेछ र परमप्रभुको महिमा चाहिँ तिम्रो पछिल्लोतिरको रक्षक हुनेछ। यसरी गाइड गर्दै आफ्नो दासलाई प्रभुले लानुभयो र उहाँले गरेको आज सेवा, उहाँले गरेको मेहनत परिश्रमको आज यो धार्मिकताको कुराहरू चाहिँ, उहाँले गरेको कामको कुराहरू चाहिँ जो आज हामी गरिरहेका छौँ नि होइन, गरिरहेका त्यतै त तिम्रो धार्मिकता अघि अघि जानेछ भनेको नि। उहाँ त स्वर्गराजमा जानुभयो नि, तर उहाँ बोलेको अघि सुन्यौँ, उहाँको गुणगान गर्दैछौँ। त्यो चाहिँ धार्मिकताको फल हो। के आज हामीले म पनि जाँदा धार्मिकताको फल लिएर जाला कि त म आफैले कडा बोली पढाउँछु त पनि साह्रै छ भन्छ हो। त्यसले गर्दाखेरि त्यसो गऱ्यो भने चाहिँ परमप्रभुको महिमा पछिल्लोतिरको भाग भएर आज हामीलाई डोराइरहेको हुन्छ, डोराइरहेको हुन्छ र यस प्रकार छ त। त्यसले गर्दाखेरि हामी सधैँ तयार रहनुपर्छ, सधैँ तयार रहनुपर्छ। त्यो अघि फर्स्ट हामीले पढेको आधार पत्र पढौँ, Hebrew 13:14। किनभने यहाँ हाम्रो कुनै रहिरहने सहर छैन, तर हामी त आउनेवाला सहरको खोज गर्दछौँ। आउनेवाला सहरको खोज गर्नु भनेको चाहिँ सङ्गति गर्दै तयार हुने त्यो देशको हामी खोजी गर्नु। हाम्रो उहाँको नागरिकता हो। देशमा आज लडाइँ भइरहेको छ, किसिम भइरहेको छ। कोरोना महामारीले आज देश खतम पारिरहेको छ। हामी सचेत हुनु पर्दैन र एक मुठीभरको विश्वास आज सचेत हुनु पर्दैन र याद गर्नु यो कुरा आफैले आफूलाई टोटाउनु। मैले मलाई टोटाउनुपर्छ, मैले तपाईँलाई टोटाउनु हुँदैन है। मैले तपाईँलाई औलाएर हुँदैन, सर्कमा योग्य कसैलाई नअौलाउनु, मैले व्यवहार देखाउनु कसैलाई नभन्ने। यस्तो गुण आज तपाईँ र मेरोमा एकादुसराको भुललाई ढाकेर मेलमिलापमा आउने प्रयत्न गर्नुपर्छ। यही मेलमिलापमा मात्रै वचन सरले हामीलाई दिइरहनुहुन्थ्यो, मेलमिलापको मात्रै कुरा गरिराख्नुहुन्थ्यो जहिले जहिले जहाँ पनि जाँदाखेरि। अब यस्तो दास है प्रभुले उहाँको प्लेनमा फेरि पनि हामीलाई कोही न कोही पठाइदिएको हुन् भनेर हामी सधैँ प्रार्थना गरौँ। उहाँले छोडेको सेवाको कदमलाई हामी दोहोऱ्याउँदै जाउँ। उहाँले छोडेको छाप यो आत्मिक पत्तीनामा हामी बढ्दै जाउँ है, बढ्दै जाउँ। र हामीसँग आज कुबेत जोडिएको छ,
बेलबारी गोसेन जोडिएको छ, अनि अरू त सबै जोडिएकै छ हो। फेसबुक एकाउन्ट हुने चाहिँ उता यहाँ जोडिएको छ। बेलबारी गोसेन र उहाँ के भन्छ कुबेत कर्पनम, उहाँहरूलाई पनि धन्यवाद है। जय मसीह है। तपाईँहरूलाई प्रभुले सहायता गरेका हुन्। हानि जोखिम पाप परीक्षा सबैबाट बचाइकन आज स्वर्गीय दर्शनमा हामी यहाँ नभेटे तापनि हामी आवाजबाट भेट्दैछौँ। एकछिन त्यहाँ हामी भेट्ने आशामा हामी सधैँ तयार रहौँ। अनि बेलबारी गोसेनमा भएकाहरूलाई पनि त्यहाँ मेरा दाजु बिरु दाजुहरू छ मेरो है, तपाईँहरू सुन्दै हुनुहुन्न है। यहाँ तपाईँ हामी भेट नभए पनि अहिले सिमाना लक भए पनि सेल भए तापनि हामी आवाज त भेटिरहेका छौँ र तपाईँहरूलाई पनि धन्यवाद यो सेवामा तपाईँहरूले फेसबुक एकाउन्ट खोलिदिनु भएको लागि है। हामी यो संसारको हामी परदेशी यात्री, एक दिन हामी माथि भेट्नेछौँ। हाम्रो यो आशामा हामीले सङ्गति गरेको। हामी क्रिस्चियन धर्म हामीले अप्नाएका होइनौँ। हामीले क्रिस्चियन धर्म अप्नाएको ख्रिस्टलाई ओढेर स्वर्गको निम्ति हामी तयार बनेका छौँ अघि। सबैलाई प्रेमी जय मसीह। ल सन्दीपले प्रार्थना गर्ने कुबेत पर्फनको लागि अनि बेलबारी गोसेनको लागि। अरू जति हामीसँग यो साझा गरिएको छ। कति फेसबुक एकाउन्ट हाम्रो आएन, लाखापाखा सबैले सुन्नुभएको छ, सबैको लागि ल ल के विवरणले गरिदिनुहोस् ल। बिर्सिनुहुन्छ है। कुबेत पर्फुलम मण्डलीको लागि जहाँ हाम्रा प्रभु दासहरू छन्, मण्डली छन्। बेलबारी गोसेनको लागि यस प्रकारले